किसी अबैता सब तरह हमनी के बगेवन कहाँ किसी अबैता ओनी के टोल में ना देलो हाँ सब किसी अबैता सब तरह माने हमनी के बगेवन किसियो नहीं खे हमनी के यहाँ बगेवन किसो के आधार बा ये उठो नाला नहीं खे बिना हमनी के रोकबो कैली है रोड बना के भेजी बिना नाला के कमती में नाला पहले बनाओ तब रोड बनाओ हमरा लिए रोकले तो हमरा विरोध कलक है ये एमाले के सदस्य हमनी के भाइ हुँदैन छैन जस्तो लाग्छ कतिपय साथीहरु भ्रममा पनि हुनुहुन्छ होला हैन अहिले चाहिँ मैले वास्तव बुझेको यो 5 वर्ष कार्यकाल सकिनु खोज्दाखेरिको अवस्थामा तपाईको खासै त्यस्तो जुन चुनावी माहौलको बेलामा जति कुराहरु गरेका थियो जति प्रस्तावहरु राखे थियो त्यो अनुसारको काम भयो 5 वर्ष लगभग बीते लागलो अब ओकर ठाउँ में अब आबे करतो वोट और मांगे तो कैसन आदमी के अपने सब चुने के चाहब हमनी के वोट और ना देम के करो हमनी के जमीन दी तो वोट देम ना तो ना देम दुआ कपड़ा जार में देबे न करे छै कठुआ छै मोरे छै त देबे न करे छै यार नमस्कार आज हामी कोल्हावी नगरपालिका वार्ड नम्बर 2 को बग्यावा गाउँमा आएका छौं र यो कुन टोल हो एकछिनमा हामी कुराकानी गर्ने छौं यहाँका स्थानीय बासिन्दाहरूसँग र तपाईहरुले अहिले रेडियो कोल्बी 104.1 मेगाहर्जबाट प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ हरेक दिन बेलुकी 6:15 देखि र त्यसैगरी हाम्रो कोल्बी टिभी युट्युब च्यानलबाट पनि तपाईहरुले हेर्न सक्नुहुन्छ र आज हामी वास्तवमा यहाँको स्थानीयले के कति शास्ति पाएका छन् यो 5 वर्षको अन्तरालमा कतिको विकास भएको छ भन्ने विषयमा हामी यहाँका स्थानीयहरूसँग कुराकानी गर्ने छौं आउनुस् यहाँका केही स्थानीयहरू बसिरहेका छन् अहिले चिसो छ मेरो पनि हात एकदमै कठिङरिएको छ हाम्रो बाइकबाट आएका छौं भर्खरै र यो बिहानको मौसममा अलि चिसो छ यो चिसोको मौसममा यहाँ हेर्दै हुनुहुन्छ बाफहरू पनि उडिरहेको छ मैले बोल्दाखेरि यहाँ स्थानीयहरू आगो ताप्दै छन् यहाँका युवाहरूलाई हामी केही प्रश्नहरू गर्ने छौं र वास्तवमा यहाँ विकास कति भएको छ र पहिला सुरु आफ्नो परिचयको लागि म अनुरोध गर्न चाहन्छु के अपने के नाम शिवनाथ शाह जी ना आपने के विशंबर चौधरी आपने के नाम हरिचंद्र चौधरी ल अपने के अब इजना तो बहुत जार लगैता हमनी के आगे तापेदा न प्लस विकास यहाँ के कैसन भेल बा कह के हमनी के उ विषय में यहाँ बुझे आलबारी वास्तव में 2 नंबर में कैसन किस्म से विकास भेल बा कति कति समस्या बा अपने सबके कुछ समस्या बा कि न समस्या त इहे बा कि जैसे अब एगो टोल में रह के कोनो अब पैसा वाला पार्टी भी हो सकले कोनो गरीब भी बा के ना अब पानी पड़ला के बाद में या चाहे धारा पानी के समस्या बहुत बा के टोला में कौन साइड में बात है कौन टोल पहले कौन टोल कहले एकरा अपने के ई मुसहर टोल माझी टोल में कहले ओकनी के हां माझी टोल कहले ओकरा कथि बा कि नाला के भी व्यवस्था नहीं थे पानी बगे वाला जगह नहीं थे ओकर बाद में ई सब कैसन बा कि एगो रेड क्रॉस सरकारी कल में 25 घर 30 घर के आदमी जाके बर्तन मलैता काम करैता हरेक व्यवहार करैता उमे एकनी के रोज दिन के समस्या आई के उ के समस्या हमनी के टल जाते ठीक रही बतबै आउरू अपने के कुछ समस्या लाग रहल बाटे कि सब ठीक बा विकास निमन बाकी समस्या लागैता कौनो विकास त कति को पहिला से हल्का फुल्का विकास बा अब कति कहल त नेता सब कहले रहे न जे जीतम त हाई कर देम हाउ कर देम औसे किछो कहले रहे औसन किसिम से विकास होल बा कि ओसन किसिम से तो उतना विकास नहीं के होल पहला बोलत रहे जे हाई करम हो करम कह के अखन त मोर अभी उतना विकास नहीं कइले एकर मतलब अभी पूर्ण रूप से अपने सब संतुष्ट ना बड़ी विकास से न ल अब हामी अगाडि जाँदै छौं र अगाडि वास्तवमा कस्तो विकास भएका छन् यहाँका स्थानीयहरूसँग हामी बुझ्दै छौं र अहिलेको लागि हामी यो कुन टोल भन्छ माझी टोल हजुर माझी टोलमा छौं र यो माझी टोलमा अपने के नाम कहू त नाम कति बा अपने के तुलसी कति कहली तुलसी माझी है आगे तपै तारी सब के जनप्रतिनिधि सब घूम रहल बाटे मतलब ऐसा ठंडा के मौसम में ओकनी के घूमैता तो के आगे तपै तारा किछो जनप्रतिनिधि से ई जार के मौसम में कोनो सेवा सुविधा मिलल हो कि सरकार के ओर से कहाँ देले बाबिन न कहले बस सुविधा देबे कहाँ देई ताटे हमनी के त कति कति कहले रहलो जे देम कह के जार में किछो वितरण उतरण करम कह के किछो न रहलो औसन कहले न बा कहले अबिन माने अभी कहले रहे कति जब जार में माने वितरण करम ना देले बा हमनी के देबे न कहले बा कति करू त तोनी के अपना से किछो मांगो न कहलु मांगो मांग न कहले बड़ी अभी हमनी के ऐसा समय ना पुगल जारी समय में हमनी के जाके ना पुगे सकैता आदमी हमें अब कमाए जाओ कि अथी वाटा में जाओ देखे कथी मांगे आयल बा ना आयल बा तो हमने के घर कैसे चलाई तेरी त अब घर कमा के कथी काम करी छे अपने अब ये अब अटरम पटरम माने खेत बाड़ी में दोसर कथी
मतलब वाड़ा में जाएला अपने सबके न जाम कहूँ हूँ वाड़ा में तो खाएला न पुगी उ किस्म से अपने सब चल जाए खेते में आ वाड़ा में चाहे कोनो ठाव में जाए न सके ना जा सके तारी हमनी के बुझली कि ना। हाँ तभी हुआ और अपने के कोनो समस्या लाग रहा बा ई ठाव में कि सब विकास निमन से होल बा कि नहीं के विकास होल निमन से? अभी ना निमन से विकास होल बा हमनी के वाड़ा में ना पुग सके तारी। अब देखू तो हाँ गरीब सरकारी में तनी मनी सौदा करे के चाहिए वाड़ा से। हमनी के अभी तकले भूमि थान के जो हमनी के मांग कैले वो हमनी के बना ना देता। ई ठाव से के जीतल बाटे? गोपाल अधिकारी। तो अपने सब न गेली कहियो कहे जे ई ठाव में ई निमन से विकास न बा भेल कह के जो अपने सब कहत बारी उ किस्म से न बारी कहे गेल? अभी ना गेल बारी कहे मैंने हम लिस्ट बना के रखले बारी। अब एक दिन जाके ओकरा से कहै तारी तब 5 बरिस के ओकर अति कार्यकाल अवधि रहे तो ओरिया लागल बा ओकर काम तो ओरिया गेल। अपने के शुभ नाम बोलो तो? हमारा नाम मिर्खा माझी। आई वास्तव में ई ठाव में विकास बढ़िया भेल बा कि न? अपने साफा निष्पक्ष भावना से हमनी के जैसन के तैसन देखाम दर्शक महानुभाव अपने जैसन हमनी के बाटे तैसने सेम वीडियो उसने बनी और उसने किस्म से हमनी के देखाए वाला बारी उहे से में कोनो मॉडिफाई न रही जस्ता को तेस्ते हामीले देखाउने छौं। र अपने कई वास्तव में ई में ठाव में कैसन विकास लाग रहल बा अपने के होल बा कि न? अपने के अपन मन से बोला कति कहू हमनी के तो ई भुइया थान हमनी के जनबे करे तारी हमनी के उहे खाली कमी कमजोरी बा न तो यहाँ रोड सोड बनैले बा और कुछ और तक गरीब सब के देखे के पड़ल। आई हुआ नाला भी बनल बाटे कि? ये उठो नाला नहीं खे बिना हमनी के रोकबो कैली है रोड बनाए के बेजी बिना नाला के कमती में नाला पहले बनाओ तब रोड बनाओ। हमरा लिए रोकले तो हमरा विरोध कलक है ये एमएलए के सदस्य हमनी के भाई पीरती माझी ये हमनी के हाँ हमनी के वार्ड में हमरा विरोध हम बोलली ना तो कथी कहते तू विरोध कैले है। हम कहली पहला नाला निकाल तब अपने के हमनी के रोड बना देम तो ना हमनी के दिक्कत बा। देखो हमनी घर डूबैत बा पानी पड़ता तो रोड बा ऊंच हो गेल हमनी घर बा नीचे में है पार भराइल बा तोन जमीन है अभी अपने से चलू भला वहां जाकर देखू उजना जाबे करब हमनी के देखबे करम डूबैता हमनी के। हां हमनी घर डूब जाता पानी पड़ते। अभी तो अब जाड़ के मौसम में पानी तो उतना नहीं खे लेकिन पानी के मौसम में दिक्कत बा। आयल रहे जियालाल भी आए रहे वहाँ के बाजारे कोलवी बाजार के आ रहे जियालाल जी देखे आ रहे जे कैसन का बा कह के तो हमनी कथी कहू जे हमनी के देखो हमनी घर डूबल बा आ सबे पानी हमनी को पस के भगा देली तो लास्ट में आके देखे खींचत बा तो वैसन का से हमनी के मानम एकर मतलब अभी अपने सब में समस्या में पड़ल कमती में नाला बनाओ आ ओकर इहाँ के तार भी उतना व्यवस्थित नहीं खे भेल देखैत रही पोल ओल व्यवस्थित नहीं खे देखैत रही अपने सब ई में कुछो ओखनी के जन जनप्रतिनिधि सब रहे आज जो एजेंडा सब रहे कहले जे है विकास करम कह के उसन किस्म से ना बकले का है यथी भरल रहे फार्म यथी मीटर के उ भी हमनी के ना दे जा कितना दिन भेल फार्म भरला ना के ला के देता हमनी के मीटर अब बत्ती पर लगाई तो अब तक छीन के ले जाई हमनी के तार भी खत्म कुछ मैंने चलाएम तो हमनी के अथी टीवी भी देखम तो टीवी छीन के ले जाई तो मीटर कम को देवे के चाहिए सरकार के तो आमदनी बनाई। यहाँ केने केने पिच बनल हो ढलान केने केने होला इनने सही लंग से उन्हें ढलान बा गौवा देखा देखावा त कहाँ ला ढलान होल बा आवा त दर्शक बिन तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ यो ढलान कहाँसम्म भएको छ र वास्तवमा ढलान हुनुभन्दा अगाडि के प्रक्रियाहरू हुन्छ र कसरी ढलान गर्दा राम्रो हुन्छ त्यो पनि सम्बन्धमा हामी कुराकानी गर्नेछौँ यहाँका स्थानीयहरूसँग र यहाँ गुनासोहरू आइरहेका छन् कि नाला नबनाइकन रोड बनाइएको छ र यो कसरी बन्यो त्योको लागि हामी यहाँ स्थानीयहरूसँग कुराकानी गर्दैछौँ र पक्कै पनि यो हामी बग्यावाको कुन टोल हामी भन्छौँ म बिर्सिरहेछु हाम्रो मुसर टोल हजुर यो माझी टोल हजुर माझी टोलमा छौँ र यहाँ देखाइरहेका छौँ हामीले यहाँ देखाउन सक्नुहुन्छ चारैतिर देखाउनुहोस् नाला चाहिँ बनेको छैन तर रोड यहाँ ढलान चाहिँ गरिसकेका छन् कितना बजेट रहे यी वाला थाहा हो कितना बजेट में बनल बाटे बजेट एकछिनमा कसैलाई थाहा होला अब हामी त्यो विषयमा पनि कुराकानी गर्नेछौँ र अहिले हामी हेर्दैछौँ यो बग्यावाको माझी टोलमा छौँ माझी टोलभित्र हामी जाँदैछौँ हामी मार्गमा पढिरहेको छु कि हाम्रो पानी पर्दाखेरि हाम्रो के अरे घर डुबिरहेछ हजुर हजुर अब रोड बनाइदियो नाला बनाइदिएन हजुर उहाँलाई अलिकति हतार थियो र तर पनि हामीले बाइक रोकाएका छौँ यहाँका स्थानीय युवा देखेर अपनेको पहिले परिचय हमार नाम राकम चौधरी घर बग्यावा ई ठाउँ में माने हमनी के देखैत रही अथी ढलान हो गेल बाटे
ढलान हो गेल बा, लेकिन हई साइड में देखते जे बहुत ठाव में तो नाला बना के ढलान करल है, लेकिन अपने के ठाव में यहाँ जो रोड तो बन गेल बा, लेकिन पानी कैसे बहल है बिना नाला के? बिना नाला के पानी ही लेखा रोडे भरे बही चलेला। अब कथी कल अभी बनैले नहीं है नाला, पहले व्यवस्थापन करे के चाही, मगर नाला से पहले अपने के रोड व्यवस्थापन कर देल बा। नाला पहले बन लगे कथी बा कि नाला अभी न बनला के चलते अपने के केकरो आंगन घर भरे, केकरो साइड भरे, पानी जाते रहेला, कभी काल झगड़ा झुगड़ी भी हो जावेला के हिसाब से। तो ई वास्तव में ई ढलान कर दिल बा, ई ठीक कि पहले उ नाला बना के बनाई तो ढलान ठीक? पहले नाला बना के बनाई तो ढलान ठीक। तो अपने सब कहाँ रही रोड बना के भेजी? रोड बनाए के टाइम में तो हमनों के यहीं पे रहनी, बुझे नहीं। मैं पहले कहते रहे कि रोड के पहले की बजट पास भेल, नाला के बजट के पास नहीं के भइल कह के, वही हिसाब से मतलब कि रोड पहले बनायल गेल। तो माने अब रोड तो बना देल आ पहले किदो नहीं पास भेल, ठीक बाटे, लेकिन नाला के पहले पास करके तब रोड बनाए के चाहिए कह के कोनो उसन आवाज़ ना उठैल रही अपने? औसन आवाज़ तो अभी कोनो ना उठेले उ सब। कहला ना उठैली तो अपने सब कहला पछाड़ी चुक गेली? आखनी कही तरी जे पानी एने ओने बहले, घर में बहले, वो अपने सबके समस्या आखनी दिखाई तरी, लेकिन उ बेजी अपने सब आवाज़ ना उठैली कहला? तो जी ऐसा भेल कि अब पहले अब यहाँ के जानने मानने मतलब कि जो आगे चल रहा बा यहाँ के तो केकर गलती बा? अपने सबके बाटे कि बनाए वाला के गलती बाटे, उकनी के सोच में गलती बाटे? केकरा गलती कहे के चाह? ये तो अपने के बनाही वाला के हम दोषी दे हम, कारण बस कि उ जनता के कथी कहल कि पहले कि रोड के बजट पास भेल कहल, उ हिसाब से कहल पहले मतलब कि नाला का पास करावे के चाही उ सबके, उ हिसाब से पहले नाला बनायल जाए तो बाद नहीं रोड बनायल जाए तो अच्छा रहे। अखनी बहुत ही यहाँ पानी तो एने ओने घर में ढुकै ताकि अपने सबके पानी, अखनी तो जाड़ मौसम बा, सबके जाड़ लगत होई, लेकिन इस जाड़ के मौसम में यहाँ कोनो जनप्रतिनिधि सवाल बा देखे जे कितना केने केने समस्या बा कह के औसन किस्म से? ना औसन समस्या तो कोनो देखे नहीं आयल, यहाँ औसन जनप्रतिनिधि भी कोनो भी नहीं है समस्या देखे आयल। तब अभी तो फिर अब 4 बरिस कट के 5वां बरिस चल रहा बा, वो लास्ट 5वां बरिस के जनप्रतिनिधि सबके फिर तो ओकरी सब अबे करी ना जे हमनी के हई विकास कर देम हऊ कर देम कह के बिहान के दिन में वोट मांगे चाहे अपने के आश्वासन दे किछो तो करबे के ला अबे करी। अपने औसन समय में कथी कहे के चाही दूरी? औसन समय में तो हम पहले इहे कहम कि जौन वोट मांगे आई नु, अगर हम यहाँ रहे न ओकरा से एक प्रश्न करम कि अपने के उद्देश्य कथी बा, यहाँ हमें के बगियावा गाँव के लगे कथी अपने के उद्देश्य मतलब कि कौन चीज़ अपने के फार्मूला तैयार करके लायल बानी जे हई चीज़ अपने के लगे हम विकास करेम न करेम कह के, मतलब कि पहले अपने से वही सवाल करे के उद्देश्य अपने के कथी बा कह के। तो एक मतलब पहले ओकर उद्देश्य पूछम आ पहले इससे पहले उद्देश्य न रहे था जे अपने के मतलब ओखनी के घोषणा पत्र में न रहे बतैले जे हई विकास करम चाहे न करम? तो औसन तो हमार जानकारी में नहीं ख्याल जैसन विकास करेम कह के औसन हमार जानकारी में ना रहे। हाँ तो अब जनता के पैसा से न बनल बा, ये तो जनप्रतिनिधि जीतले बा तक अपन ठाव में माने हमनी के बहुमत से जीतले होई, अपने सबके साथ से जीतले बा, लेकिन उ अनुसार से विकास होल बा कि न इतने छोटकरी में अपने के पूछे चाहम? वो अनुसार से तो कहें तो हमार मतलब कि हमार व्यक्तिगत के तरफ से हमरा तो ना लागल के अनुसार के विकास भइल बा कह के। तो आगामी आवे वाला दिन में कैसन व्यक्ति के अपने सब चुने के चाहम? आगामी आए वाला दिन में हम यह कहें कि ऐसा व्यक्ति मतलब कि आओ जैसे कि गांव समाज हर सम्मति के एक हिसाब से ले जाओ, मतलब कि बढ़िया करो कह के हम लिखे चाहे। यहाँ के जनप्रतिनिधि के जीतले बा उनकर नाम तैयार बोलब? यहाँ गोपाल अधिकारी। कहाँ के बानी हो? कांटा के बा। कांटा ई कौन गाँव? हमनी के बगियावा पड़ल ना, माझी टोल। जी जी ल ठीक बाटे, अपने के विचार के लागि धन्यवाद। धन्यवाद अपनाओगे ल धन्यवाद। टोलमै छौँ र अलि यहाँको स्थानीय भाषामै म बोल्न चाहन्छु। अभी हमनी के जोन माझी टोल में बारी वास्तव में यहाँ जनप्रतिनिधि सब कथी विकास कैले बा कह के हमनी के चारों ओर बुझैत बारी, गाँव में समस्या सब अगर समस्या बा तो समस्या नहीं खे तो नहीं खे, उ किस्म से हमनी के जैसन के तैसन बारी हमनी के रेडियो कोलबी से जोन अभियान ही चालले बारी टोल टोल में जाके हमनी के अभी हमनी के बगियावा की माझी टोल में बारी और यहाँ के स्थानीय सब हमनी के आगे तापैत बाटे। जार बहुत लाग रहा बाटे, लेकिन ई मौसम में कितना जार के बेसी सहयोग कैले बा या कैसन किस्म से विकास कैले बा उस संबंध में हमनी के बुझैत रही। यहाँ के स्थानीय सबसे अपने के नाम कहूँ तो? परन माझी। अपने के नाम? बूटन माझी। हेनहू बाटे हमनी के तैका नाम सब जना के जानैत रहे। अपने के नाम? किशुन हो। किशुन। किशुन। अपने के? लाल बाबू माझी। अपने के? हमार नाम बथही बा। बथही। ए बथही। तो अपने के नाम कहाँ था? नाम कथी हो? हमार कलम पतिया माझी। आई हुआ जोन हमनी के देखैत बारी आई रोड तो बन गेल बा ना, अब कथी कथी में अपने सबके कमी लगई है या कमी न लगई है, कथी लगई है अपने सबके कमी? हेर्नुस् न हाम्रो त अब केही गरेकै छैन त के गर्ने हामी
तपाईहरुले केही भन्नु भएन त्यो विकास नगर्दाखेरि या विकास गर्दा भनेको त अब मुसर जातिको बोल्ने ढङ्गै छैन रे चुप लगाएर बस्नुस् तपाईहरु बोल्नको त्यति ढङ्ग छैन भनेर नेताहरु पनि डाँट्दो रहेछ हामीलाई केही विकास गर्दैन केही गर्दैन हाम्रो घर खाल्टोमा पर्यो केही गर्दैन नाली साली केही निकाले छैन त के गर्नु हामी मेरो नाम परन माझी हो अनि तपाईले यो रोड बन्दाखेरि अनि भन्नु भएन नाला बनाएर रोड भन्नु त भनेको तर के भन्यो कि हे तेरीको पछाडी नै निस्किन्छ भनेर भनेको हो आज हामी घर डुबेर हामीलाई कस्तो अप्ठ्यारो भएको हो गाह्रो भइराखेछ वारिन पारिन कतै न कतै अनि पानी पर्दा पानी चाहिँ कतातिर अहिले बगिरहेछ कहाँ बग्नु त्यस्तै आँगनमा त हाम्रो आँगनमा पानी पचाएर राखिराखेछ काला झगडा हो खले त नाला न बन्ला अब हमरा आंगन में पानी हो गेल हमरा आंगन में पानी हो गेल आज अथी जीतले त नेता सब अपना घरे हो जाइता थे हमनी के किछो का आधार नहीं अपने अपने आँगनमा पचाएर ई रोडवा बनलक त तोनी के न कहलौ जे नाला बनाएको कहली ना कति कहलौ बोलू आगे पासे बनी का आगे पासे बानी आगे पछि हां कितना में बनाइले हो आहो कितना पैसा लागल बा खाना यो बाटो त 7 लाख में बनेछ यो यहाँ देखि वहाँ देखि अब यो कतिमा बनेछ यो बाटोको त मलाई थाहा छैन यो 7 लाख में ठेका लिएको थियो अब यो बाटो कति लाख में ठेका लिएको थियो यो बाटोको त मलाई थाहा छैन अलि मलाई थाहा छ कि मामा त्यो पनि सोध्नु भन्नु सुन्नु ससुरबा हजुर अब उहाँ बाटो निस्किरहेछ उहाँहरुको समस्या परिरहेछ उसको समस्या हेर्नु पर्यो सबैले त्यही त तपाईलाई त्यसमा के समस्या लाग्छ भन्नु त त्यसमा समस्या के भयो तिनीहरु घर उज्रेर जाने भयो उनीहरुको बस्ने ठाउँ आधार भएन त्यसलाई त अब समस्या मिलाइदिनु पर्यो नि हैन हाम्रो जसको पनि त्यही हो यो टोलको पनि त्यो टोलको पनि एउटै कुरा हो के भन्ने कुरा एउटै हो तर उहाँहरुको समस्या धेरै गमाएर हाम्रो पनि समस्या गमाएर धेरै भयो अब यसकोमा कस्तो के गर्ने हो उहाँहरुले विचार गर्नु पर्यो हाम्रो यहाँको आफ्नो अनि यहाँनिर आएर यो बनाइसकेपछि रोड त्यसपछि आउनु भएन कि पानी या कता बगिरहेछ त्यो हेर्न आउनु भयो कि भएन त सुन्नु तपाईलाई मैले यहाँ विरोध गरेको हो हजुर यो विरोध गरेको यहाँबाट पानी यता बग्नु मिलेन भनेर मैले भनेको उनीहरुले के भने भोलि पर्सि म मिलाइदिन्छु भनेर उहाँहरुले भन्यो अनि कति दिन हो भोलि पर्सि भन्दा भोलि पर्सि आज धेरै भइसक्यो नि अझ 2 वर्ष भइसक्यो कति वर्ष भयो 2 वर्ष भइसक्यो 2 वर्षै भयो यो बनाएको चाहिँ 2 वर्ष भयो तर जनप्रतिनिधिहरुको त अब कार्यकाल त सकिन थाल्यो त भोलिको दिनमा त तपाईहरु आउला भोट माग्न आउला कस्तो व्यक्ति छान्नुहुन्छ अब यहाँबाट अब त्यो छैन अब यहाँबाट नाला गइरहेछ अर्को खेतमा गइरहेछ त्यो दिएन भने हामी कहाँ लिएर जाने त्यसको समस्या हेर्नु पर्यो हामीले सबैलाई भनेको यहाँ पनि भन्नु वहाँ पनि भन्नु हामीले सबैले भनेको हेर्नुस् दर्शकबिन यहाँ अहिले हामी माझी टोलमा छौँ कोलबी नगरपालिका वार्ड नम्बर 2 को बगियावाको माझी टोलमा र टोलमा भन्ने कार्यक्रम हामी रेडियो कोलबीबाट निरन्तर प्रसारणमा छौँ र तपाईहरुले हरेक दिन रेडियो कोलबीबाट 6:15 बजेदेखि सुन्न सक्नुहुन्छ भने हाम्रो कोलबी टिभीबाट हेर्न पनि सक्नुहुन्छ युट्युब च्यानलबाट र अहिले हेर्न सक्नुहुन्छ उहाँहरुले हाम्रो समस्याहरु देखाइरहनु भएको छ यहाँ नाला बनेको छैन भनेर बनाउनुको लागि मैले भने कि मलाई बाटो राखदिनुस् कतैबाट नाली खोल्दिनुस् हाम्रो घर डुब्छ भनेर भनेको त के भन्छ भने हामीले यो गर्न सक्दैन रे तिमीहरुको जहाँ छ तहाँ खोज्दिनुस् त हामी गरिब मान्छे कहाँ खोज्ने कहाँ जाने नाली बनाउनु कहाँ जाने हामी काम गर्ने कि खोज्न जाने अब काम गर्ने कि खोज्न जाने हामी बुढोपाका मान्छे अब 60 वर्ष झनै पुग्न थालेछ केटाहरुसँग बोल्यो भने 1 फाइट दिए भने हामी त लडिहाल्छु त हामी कहाँ खोज्ने अब पानी निस्किने ठाउँ छैन हाम्रो घर डुबिसकेछ अब के गर्ने सबै पानी हाम्रै आँगनमा पचाएर पानीको मौसममा के हुन्छ पानीको मौसममा पुरै घर डुब्छ म सबै देखाइरहेको छु अहिले उता भित्रसम्म यो सबै यो घरै डुब्छ यताको त घरै छोड्दिन्छु यो सबै घर डुब्छ यो लाइनको अब यताबाट पानी भागाउन दिदैन यो रोड अल्को बनाइदियो त्यसमाथि नाला बनाइदिएको छैन नालाको बारे मैले भनेको थियो नाला यहाँ बनाउनु भन्दाखेरि अनि उल्टै मलाई च्याप दियो के दुईतिरबाट जे बोलेछ ओकरे यहाँ अथी गर्दै मैले बोले थियो मलाई उल्टै च्याप दियो दुईतिरबाट यता बीते लागलो अब ओकर ठाउँ में अब आबे कर तो वोट मांगे तो कैसन आदमी के अपने सब चुने के चाह हमनी के वोट ना देम के करो हमनी के जमीन दी त वोट देम ना त ना देम कपड़ा जार में देबे न करे छै कठुआ छै मोरे छै त देबे न करे छै यार जार लगै थियो कि लगैत ना बाटे त अब तो कमर ना दै छै कहियो ना दै छै
अपने सबके और किछो समस्या बा जार में और जार के समस्या हाँ तो न है तो लुगा कपड़ा न है किसी न दे न छै ना पुरान धुरान न तक लेबै छै आ उहो लेके गरी ने बड़ी भगाई भगै छै देबो न करै छै है कोभिड-19 के बेजी जोन रहे भाइरसवा चलल उ बेजी त मतलब चारू ओरी रहलो हो अथी कहले है समस्या सब रहलो देखैले चारू ओरी रहले राहत वितरण कहले इस ठाम में कैसन किस्म से राहत वितरण कलो ए एने न देलै किसियो न तीन हाली देलै राशन हम केकरा केने देलै 3 हाली हमनी के कहां मिललै है न त केने 2 हाली 3 हाली हमर सब किसी अबैता सब तर हमनी के बगेवन कहां किसी अबैता ओनी के टोल में न देलो हां सब किसी अबैता सब तर माने हमनी के बगेवन किसियो नहीं खे हमनी के यहां बगेवन किसो के आधार बा सब तर घर दुआर सब बनैता माने हमनी के बगेवन किसियो के आधार नहीं खे हमनी के बगेवन बा इतना गरीब बारी हमनी के किसियो के आधार नहीं खे तो अपने सब कहियो न कहले जे हमनी के निमन से भवती करे के पड़ल किसियो में जाके कहै तारी मीटिंग में जाय तारी कोनो तालीम में जाय तारी सबे ने बोलै तारी माने हमनी के गरीब के कोनो यहां अथी नहीं खे हां आई जार मौसम में कहियो भेटे आल बा जनप्रतिनिधि जे कैसन बा हमनी के हमर जनता के कैसन हालत बा के भेटे आल बा कोनो आल नहीं खे भला खाली वोट के बारी आई न त औरो बेजिंग कोनो नहीं खे त फेरू त वोट के नजीक आ रहल बाटे अपने सब त वोट के त मांगबे करी न कथी कहबे अब हमनी के त देही के पड़ी न करी त एकरा देम वोट हमनी के ना थी त कैसे देम बढ़िया में त व्यक्ति के छन भाई हां त हमनी के गरीब के देखो तो ओकरो हमनी के अथी करम ल ठीक छ अहिले हामी वास्तवमा समस्या कस्तो रहेछ कुन ठाउँमा रहेछ भन्ने बुझ्दै छौँ र हामी रेडियो कोल्बीको कार्यक्रम टोल टोलमा छौँ र टोल टोलमा वास्तवमा कस्तो विकास भइरहेका छन् यहाँका जनताहरू पनि धेरै नै आक्रोशित मैले देखेँ र हिजो हामी कोल्बी नगरपालिका वार्ड नम्बर 1 को लाई पनि देखायौँ त्यहाँका जनताहरू पनि असन्तुष्ट नै थिए त्यहाँका जनप्रतिनिधिसँग त्यसै गरी अब हामी भोलिका दिनहरूमा तपाईँको टोलमा पनि आउनेछौँ र हामीसँगै रहनुहोला कोल्बी टिभीमा तपाईँले हेर्न सक्नुहुन्छ युट्युब च्यानलबाट त्यसै गरी रेडियो कोल्बी 104.1 मेगाहर्जबाट तपाईहरुले सुन्न सक्नुहुन्छ हरेक दिन बेलुकी साँझ 6:15 देखि यहाँका स्थानीयहरूले नै बताउनु हुनेछ यो कुन ठाउँ हो पुरानो काटा हो तपाईको परिचय पाउनु मेरो परिचय निमधो तामाङ भन्नुभयो पुरानो काटा भन्नुभयो अनि यो रोड चाहिँ निकै राम्रो बनेको देखिरा छौं यो चाहिँ मेन रोड हो हैन मेन रोडबाट तपाईको घर चाहिँ मेरो कमसेकम 50-60-70 फिट पर्छ होला 60-70 फिट छ अनि तपाईलाई अब हामी त विशेष यो रेडियो कोल्बीले टोल टोलमा गएर त्यहाँका समस्याहरू छन् भने समस्या यदि विकास भएका छन् भने विकासका कुरामा हामीहरू अगाडि बढ्दै छौं तपाईलाई के लाग्छ यो वार्ड नम्बर 2 को यो काटा टोलमा कस्तो विकास भएको छ यो वार्ड नम्बर 2 मा यतिहेरको लागि अहिले हाम्रो कोल्बी नगरपालिकाको 11 वटा वार्ड मध्येमा केही न केही यही नै होला जस्तो लाग्छ विकास यही 2 नम्बर वार्डमै अलिकति भएको जस्तो महसुस लाग्छ मलाई धन्यवाद अनि तपाईको नाम मेरो नाम बुद्ध तामाङ हो अनि के लाग्छ वार्ड नम्बर 2 मा चाहिँ यो विशेष गरी यो ठाउँमा के जनप्रतिनिधिहरूले त्यतिखेर भनेका थिए र त्यो अनुसारको कामहरू गरेका छन् कि जस्तो लाग्छ कि तपाईलाई के लाग्छ गरिरहेछ भनौँ अहिले हैन गर्दै भइरहेछ निर्माणहरू भइरहेछन् गरिरहेछन् त्यो सबैले भने जस्तो कहाँ पुर्याउन सक्छ र जस काम चाहिँ भइरहेछ र अरु तपाईहरुलाई केही यहाँको त्यस्तो जनप्रतिनिधिसँग गुनासो छ या समस्याहरू केही छ कि हैन म प्रति त छैन अब उहाँ अब अरूहरूलाई चाहिँ छ होला हैन म प्रति चाहिँ छैन त्यस्तो गुनासो के हुन्छ अब हामी अलिकति भित्र जाँदैछौँ र यहाँ भित्र हामी युवाहरूलाई देख्दैछौँ नमस्कार है तपाईलाई नमस्कार तपाईको शुभ नाम राजु लामा तमाङ अनि तपाईलाई के लाग्छ यो वास्तवमा यो ठाउँमा जनप्रतिनिधिहरूले जसरी आफ्नो एजेन्डा अनुसारले भनेका थिए नि त्यतिखेर भोट माग्दाखेरि त तपाईहरुलाई थाहा होला तपाईहरुले भोट दिनु भएको होला पक्कै पनि र त्यो एजेन्डा अनुसार त्यो घोषणा पत्र अनुसारले उहाँहरूले काम गरेको जस्तो लाग्छ तपाईलाई त्यस्तो एजेन्डा अनुसारले त काम भएको छैन यो ठाउँमा हाम्रो 2 नम्बर वडामा चाहिँ अनि धेरै साथीहरूले त भएको छन् पनि भनिरहेछन् तपाईले चाहिँ हुँदैन छैन जस्तो लाग्छ कतिपय साथीहरू भ्रममा पनि हुनुहुन्छ होला हैन अहिले चाहिँ मैले वास्तवमा बुझेको यो 5 वर्ष कार्यकाल सकिनु खोज्दाखेरिको अवस्थामा तपाईको खासै त्यस्तो जुन चुनावी माहौलको बेलामा जति कुराहरू गरेका थियो जति प्रस्तावहरू राखेको थियो त्यो अनुसारको काम भएको छैन कतिपय अवस्थामा बाटोको कामहरू भएछन् जस्तै हाम्रो एउटा गुम्बाको कुरा अहिले हामी गुम्बाकै कामको लागि हामी लागिरहेछौँ हैन तपाईको आजदेखिबाट 3 दिन जति भयो गुम्बा काममा तपाईको हाम्रो गुम्बाको लागि तपाईको बजेटको लागि हामीले नगरमा धेरै प्रस्ताव राखिसकेका छौँ वडामा प्रस्ताव राखिसकेका छौँ गुम्बालाई अहिलेसम्म तपाईको कुनै पनि पैसाको विनियोजन गरिएको छैन
हैन बजेटको विनियोजन गरेका छैन अब त्यही कारणले विनियोजन नगरेका कारणले हामी आफै स्थानीय तहबाट चाहिँ हामी आफै एउटा गाउँबाट चाहिँ म आफै अहिले स्वयं अब यो भर्खरै तपाईँको हाम्रो तामाङ समाजको यो गाउँको अध्यक्ष मलाई चुनिएको भएको कारणले म आफ्नो नेतृत्वको आफ्नो गाउँ समाजको सल्लाह सुझाव अनुसारले चाहिँ अहिले म आफै पहुँच बढाइरहेको छु र म आफ्नै 2 पैसा मेरो आफूले या समाजले उठाएर यहाँनिर आफूले गुम्बाको मर्मत रङरगन गर्ने कार्यक्रम र यसमा इँटा बिछाउने कार्यक्रम हामीले आफूले नै गरिरहेछौँ र गुम्बाको कुरा गर्दाखेरि हामीले गुम्बा हाम्रो अन्त्य ठाउँमा व्यवस्थापन गर्नुपर्छ भनेर हामीले नगर र वडामा प्रस्ताव राखेका थियौँ त्यो कुरोहरू पनि सुनाइ भएको छैन त्यसमा कतिको सुनाइ छ अहिले सुनाइ छैन अहिले हामी आफैले तपाईँको हाम्रो आफ्नै यहाँ तामाङ समाज हाम्रो एउटा समुदायबाट चाहिँ हामीले पहल गरेर हिँडिरहेछौँ होइन अब समाजबाट चाहिँ केही देखाउँ पहिला गरेर आफूले गरेर देखाउँ त्यसपछि फेरि हामी एकचोटि फेरि राम्रोसँग प्रस्ताव राखौँ यहाँनिर अलि डिपली प्रस्ताव राखौँ हाम्रो सुनाइ भएन हाम्रो निकायमा जाउँ भन्ने हिसाबले गर्छौँ र हाम्रो गुम्बा अहिले तपाईँको पहिलाको हाम्रो गुम्बा दर्ता थियो अब त्यो गुम्बा दर्ताको विषयमा पनि अहिले हाम्रो फेरि पुनः अर्को दर्ता गर्ने हामी प्रोसेसमा छौँ होइन तपाईँको हाम्रो तत्कालै हाम्रो गुम्बा पनि दर्ता हुनेवाला छ त्यही गुम्बा दर्ता भएपछि हामीले त्यही अनुसारले आफ्नो स्थानीय निकाय या प्रदेश सरकार केन्द्र सरकार कहाँ हामीले पहल गर्नुपर्ने ठाउँहरूमा हामी पहल गर्छौँ अरू तपाईँले यहाँको विकासहरू मध्येमा कुन चाहिँ सबैभन्दा राम्रो या कुन चाहिँ राम्रो छैन या कुन कतिसम्म हुनुपर्ने जस्तो लाग्छ होइन विकासको अब तुलनामा पहिलाको हेरेर अहिले विकासको तुलनामा राम्रै भइरहेछ होइन तपाईँको अहिले तपाईँको हाम्रो 2 नम्बर वडामा चाहिँ अब तपाईँको भन्नुपर्दा हामीलाई अहिले गुनासो हाम्रो एउटा समुदायबाट गुनासो हुनुपर्ने चाहिँ गुम्बाको कुरो आयो होइन गुम्बामा चाहिँ त्यति हाम्रो एउटा समुदायलाई चाहिँ एउटा अब अरू जातिको कुरा गर्नुपर्दाखेरि अरू धर्मको कुरा गर्नुपर्दाखेरि तपाईँको जस्तै तपाईँहरूको एउटा माघी पर्वको लागि गुम्बाको लागि के अरे सरी माघी पर्वको लागि चाहिँ तपाईँहरूको के अरे बजेट विनियोजन गरिदिनुहुन्छ जस्तै हाम्रो लोसार प्रोग्राम छ लोसार प्रोग्रामको लागि हामी बजेट विनियोजनको लागि हामी पहल गरेका छौँ त्यो कुरोहरू चाहिँ सुनाइ भएको छैनन् अहिले तपाईँको माग हाम्रो तपाईँहरू भन्न जानुभएको थियो एकदम हामी लिखितै हामीसँग त्यो छ हामीसँग हामीले मैले ओसी पनि राखेको छु लिखितको होइन त्यसमा चाहिँ सुनवाई किन भएन त सुनवाई तपाईँको अब हामीले पहल गरेका थियौँ सुनवाई भएन अब हामीसँग नगरपालिकामा बजेट छैन यो छैन त्यो छैन भन्ने कुरोहरू आएको थिए त्यही भएर चाहिँ हामीले चाहिँ त्यो बेला हामीले त्यति आफूले पनि अब पहल गर्दा पनि हामी सक्षम भएनौँ अब यो पल्ट चाहिँ हाम्रो आफ्नै तरिकाले तपाईँहरूले नै चुनेको जनप्रतिनिधि त हो एकदम हामीले नै चुनेको जनप्रतिनिधि हो तर चुनेको जनप्रतिनिधि भएर पनि हामीले अब कतिपय अवस्थामा अब नगरपालिकाको अब स्थिति पनि हुनसक्ला अब आर्थिक फाइनेन्सियल प्रब्लमहरू हुनसक्ला अब यो पल्ट गर्न सकेन अर्कोपल्ट गरिदिन्छौँ भन्छन् त्यस्तै कुरा गर्दा तपाईँको हामीले लगभग हामी 4-5 वर्ष भयो यानी कि सुरुदेखि नै गुम्बाको लागि दौडिरहनु पर्छ एकदम अहिलेसम्म बजेट मतलब निक्लेन यो पल्ट लागि छुट्याइदिए छैन यो पल्टको फेरि पनि त आउला नि चुनाव त नजिकै छ 5 वर्ष त लगभग हुनै थाल्यो जनप्रतिनिधिहरूको अब कार्यकाल पनि सकिन थाल्यो अब आउला नि आश्वासन दिन तपाईहरुलाई आउला भोलिको दिनमा अब फेरि तपाईहरुको 5 वर्ष त्यसै गरी लग्देला कस्तो लाग्छ तपाईलाई त्यो आउने आगामी चुनावमा उहाँहरुले फेरि जितेर फेरि गुम्बाहरू व्यवस्थापन गर्ने या बनाइदिने खालका प्रस्तावहरू तपाईहरुले जुन राख्नुहुन्छ त्यो अनुसारले उहाँहरुले गर्ला कि नगर्ला कस्तो लाग्छ तपाईलाई हैन त्यो विषयमा चाहिँ अब भोलिको दिनमा गर्ला नगर्ला भन्ने कुरोमा त अलग भयो हैन तर अहिले चाहिँ हामी समाजैबाट हामी गर्नुपर्छौं र गर्न चाहिँ सबै समाज जुटेर गर्नुपर्छ समाजले गरेर देखिसकेपछि भोलि स्थानीय सरकारले पनि बुझ्ने छ त्यो विषयमा भन्ने चाहिँ मलाई लाग्छ अनि भोलिको दिन त चुनाव नजिकै छ तपाईहरुलाई त अब चुनावी लहर त लगाउला उनीहरुले चुनावको लहर त किन नलाग्नु र चुनावको माहौलमा सबैलाई लाग्छन् सबै जनताहरुलाई लाग्छन् त्यतिखेर कस्तो व्यक्तिलाई चुन्ने हुन्छ तपाईहरु अब जस्तो अब गाउँमा तपाईको चाहिँ कुन ठाउँमा के समस्या छ गाउँको जनताहरुलाई के समस्या छ के अभाव छ कुन ठाउँमा पुलको आवश्यकता छ गुम्बाको आवश्यकता छ मठको आवश्यकता छ कुन ठाउँमा के को आवश्यकता छ भन्ने कुरा एउटा विकासको काम गर्न सक्ने र जनताको मार्ग भावना बुझ्न सक्नेलाई चाहिँ हामी सुन्छौँ अनि फेरि पनि त यो वार्ड नम्बर 2 मा कसले जित्नु भएको छ हाम्रो गोपाल अधिकारीज्यू हुनुहुन्छ फेरि पनि त उहाँ आउने सक्ने चान्स त छ नि तर तपाईले उहाँलाई नै भोट दिने कि अब कस्तो व्यक्तिलाई चुन्ने भोट दिने विषयमा चाहिँ अहिले यही भन्न सकिन्न हामीले हाम्रो आफ्नो कुरो हो हैन भोटको विषयमा चाहिँ हामीले उसलाई दिने यसलाई दिने भन्ने कुरो हुन्न जसले विकासमा जति राम्रो काम गर्छन् जसले जनताको भावना बुझ्छ उसैलाई दिदिने हो हामीले भनेपछि तपाईहरुले नयाँ अनुहार पनि चुन्न सक्नुहुनेछ नयाँ अनुहारको विषयमा चाहिँ अब तपाईको हेर्नुपर्छ अब भोलिको चुनावको माहौलमा अब कस्ता जनप्रतिनिधिहरू आउनुहुन्छ जनप्रतिनिधिहरू भोलिको दिनमा के कस्तो
काम गर्न नसक्ने अवस्थाको हुनुहुन्छ होइन। त्यो त समाजले देखिरहेको कुरो हुन्छ, समाजैबाट त उठ्ने कुरो हो होइन, गाउँैबाट उठ्ने कुरो हो। त्यो चाहिँ हामी बुझेर हामी अघि बढ्छौँ। तपाईँ यो गुम्बाको पनि एउटा अध्यक्ष पनि हुनुहुन्छ, तपाईँको आउने चान्स चाहिँ कति छ? वडा अध्यक्ष तपाईँले आउने चान्स चाहिँ कतिको छ? होइन, त्यो अपेक्षा गरेको छैन मैले। अहिले वडाको विषयमा हामीले त्यो सोचेको पनि छैन। मैले सोच्नुभन्दा बाहिरको कुरो पर्छ त्यो होइन, त्यो हामीले सोचेका छैनौँ। अहिले हाम्रो आफ्नै समाजमा एउटा जुटौँ र म आफै एउटा व्यवसायिक भएको कारणले मैले खासै त्यसमा चाहिँ अब चुनावी माहौलमा म लाग्छु र म आफै जनप्रतिनिधि भएर उठ्छु भन्ने चाहिँ मैले सोचेको छैन। भनेपछि तपाईँले राम्रो व्यक्तिलाई साथ र समर्थन गरेर अगाडि बढ्नुहुन्छ र त्यति चुनावी माहौलमा तपाईँहरूले अरूलाई पनि त जानकारी गराउनुहुन्छ कि यो व्यक्ति राम्रो या नराम्रो, त्यो किसिमले तपाईँहरूले त छर्लङ्ग पार्नुहुन्छ होला नि यहाँको जुझारु युवा भएको नाताले। ठिक छ, त्यो त हामीले त डेफिनेटली भन्छौँ। हाम्रो यहाँको युवाहरूलाई जति पनि हाम्रो युवाहरू हुनुहुन्छन्, गाउँका अब भद्रभला आदमी बुढापाकाहरू हुनुहुन्छन् हाम्रो होइन, बाजेहरू हुनुहुन्छन्, सबैजनालाई हामी भन्छौँ यस्ता यस्ता जनप्रतिनिधि आउनुभएको छन्, फलानालाई दिनुहोस् या फलानालाई नदिनुहोस् भन्ने कुरो त त्यो डेफिनेटली हुन्छ। समाजमा भइसकेपछि एउटा होइन लिडरसिपको भूमिका निभाइसकेपछि त्यो हामी भन्छौँ, भन्नुपर्ने कुरोहरू भन्छौँ र बुझ्नेले अब दिन्छन्। अब होइन पार्टीगतको कुराहरू पनि हुन्छन्, कतिपय अवस्थामा अब पार्टीको कुराहरू हुन्छ, पार्टीले अब कसलाई दिने नदिने भन्ने कुरो हुन्छ। तर हामीले चाहिँ भोट दिँदा पार्टी भन्दा पनि हामीले चाहिँ जनप्रतिनिधिले कुन चाहिँ जनप्रतिनिधिले विकास गर्छन्, कुन चाहिँ जनप्रतिनिधिले चाहिँ प्रतिनिधि छनौट गरेपछि यसले भोलिको दिनमा चाहिँ राम्रो काम गर्छ भन्ने हिसाबले हामी छानेर चाहिँ दिन्छौँ। हामी पार्टी हेर्दैनौँ। स्वतन्त्रमा कोही अब राम्रो खालको व्यक्ति तपाईँहरूको नजरले देख्ने व्यक्ति कोही आउँछ भने यो ठाउँबाट वडाध्यक्षकै लागि भनौँ, तपाईँहरूले के गर्नुहुन्छ? हामी डेफिनेटली तपाईँको के छ भने त्यसमा पुरानै नेताहरूलाई लिएर हिँड्नुहुन्छ पार्टीगत हिसाबले? होइन, पुरानोले नै गर्छौँ भने पुरानोलाई नै दिन्छौँ। नयाँ पिँढी त आउँछ भने नयाँ युवासँग जोस जागर हुन्छ, नयाँ गर्छन्, नयाँ गर्न चाहन्छ भने हामी नयाँले पनि दिन्छौँ। हामी पार्टी हेर्दैनौँ। हेर्नुहोस्, पार्टी हेर्दैनौँ, पार्टी विशेषमा हामी जाँदैनौँ। भोलि जनप्रतिनिधि चाहिँ तपाईँको कुन किसिमको आउँछ, जनप्रतिनिधि कुन जनप्रतिनिधिले यो ठाउँको लागि चाहिँ तपाईँको विकासको कामहरू गर्न सक्छन् कि सक्दैनन्, जनताको भावनाहरू बुझ्न सक्छन् कि सक्दैन भन्ने कुरोमा चाहिँ हामी चाहिँ त्यो गम्भीर विषयमा चाहिँ सोच विचार गरेर चाहिँ हामी अघि बढ्छौँ। हुन्छ, यहाँ हामी अहिले दर्शकबिन टोलको कार्यक्रममा छौँ रेडियो कोल्बीबाट र उहाँले केही भन्दै हुनुहुन्छ, फेरि भन्न सक्छु। मैले चाहिँ अब यो तपाईँको उसबाट यो अब टेलिभिजनबाट म के भन्न चाहन्छु भने हाम्रो यस 2 नम्बर वडामा चाहिँ तपाईँको गुम्बाको आवश्यकता छन्। गुम्बाको आवश्यकता भएको कारणले तपाईँको गुम्बाको एकदम तपाईँको टेलिभिजन मार्फतै म के भन्न चाहन्छु भने गुम्बाको चाहिँ तपाईँको हाम्रो गुम्बा अब समिति हाम्रो चयन भइसकेको छ होइन। गुम्बा समिति चयन भइसकेको कारणले अब हाम्रो आर्थिक समस्याको अभाव भएको कारणले चाहिँ हामीले चाहिँ अहिले वडामा पनि हामीले एउटा निवेदन लेखेर एप्लिकेसन दिइसकेका छौँ। त्यसपछि गएर तपाईँको आज सायद हामी नगरपालिकामा पनि जान्छौँ होइन, हिजो त बन्द थियो, आज हामी नगरपालिकामा पनि जान्छौँ होइन। त्यो विषय कारण आर्थिक अभाव कारणले हामीले अहिले चाहिँ यहाँनिर तपाईँको मर्मत कार्यक्रम हामी सुरु गरेका छौँ। कुनै कोर्सबाट पैसा आएको छैन, हामी गाउँैबाट सङ्कलन गरेर होइन, घरगुटी सङ्कलन गराएर हुन सक्नेले जति छ आफ्नो सहयोगको हिसाबले गरेका छन्। त्यो भएर चाहिँ यसै टेलिभिजन मार्फत चाहिँ मैले के भन्न चाहन्छु भने हाम्रो स्थानीय सरकार वडा र नगरमा चाहिँ यसै मार्फतबाट चाहिँ सुनाइ होस्, हाम्रो 2 पैसा हाम्रो गुम्बा कोर्सको लागि चाहिँ विनियोजन गरोस् र भोलिको दिनमा चाहिँ एउटा फलाना ठाउँमा चाहिँ यसो गुम्बा रहेछ भन्ने हिसाबले चाहिँ एउटा समाजको नि एउटा ठाउँ बुझ्ने तरिकाले चाहिँ हुँदाखेरि चाहिँ अलिक उचित हुन्छ कि जस्तो लाग्छ। र यसै मार्फत चाहिँ म के भन्न चाहन्छु भने 2 नम्बर वडामा चाहिँ परेको तपाईँको हाम्रो यो पिकनिक स्पोट भन्ने छ पतालगङ्गा होइन, पिकनिक स्पोटको कुराहरूको सन्दर्भमा धेरै हाम्रो वडा अध्यक्ष हुनुहुन्छ। त्यसपछि गएर हाम्रो अब जनप्रतिनिधिहरूकै कुरोहरू पनि गएको थियो, कतिपय कुराहरू हाम्रो तपाईँ 2 नम्बर वडामा पतालगङ्गा भन्ने ठाउँमा चाहिँ तपाईँको हाम्रो पिकनिक स्पोटको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरोहरू निस्किएको थियो। यो त धेरै दिनदेखि भइरहेको छ, तर यो अहिलेसम्म मेरो जानकारी अनुसार तर यो व्यवस्थित अहिलेसम्म किन नभएको? तपाईँहरू चुप्लाएर बसेर हो कि? होइन, चुप्लाएर बस्ने कुरो छैन। यसमा बारम्बार हामीले चाहिँ वडामा भन्नुपर्ने ठाउँमा हामीले भनिरहेछौँ, नगरमा भन्नुपर्ने कुरो ठाउँमा पनि हामीले भनिरहेछौँ होइन। तर तपाईँको 2 नम्बर वडामा चाहिँ तपाईँको त्यो जमुनी पतालगङ्गामा चाहिँ पिकनिक स्पोटको व्यवस्थापन गर्दै भने भोलि तपाईँको चाहिँ हाम्रो जति पनि यहाँ स्थानीयको एउटा ठाउँ बन्थ्यो, पिकनिकको ठाउँहरू त्यहाँ तपाईँको एउटा व्यवस्थित तरिकाले राखिदिनु पायो भने त्यो पनि सहज बन्थ्यो। एउटा तपाईँको 2 नम्बर वडाको चाहिँ तपाईँको एउटा मुहार पनि फेर्ने चाहिँ ठाउँ बन्थ्यो जस्तो लाग्थ्यो, एउटा चिन्ने ठाउँ पनि हुन्थ्यो। 2 नम्बर वडालाई चाहिँ फलाना ठाउँमा चाहिँ तपाईँको पिकनिक स्पोट छ जरबुटीको ठाउँमा भन्दाखेरि चाहिँ त्यो अर्कै किसिमको माहौल बढ्थ्यो जस्तो लाग्थ्यो मलाई। अब तपाईँको अब पिकनिककै कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको कतिपय ठाउँमा यहाँबाट हाम्रो साथीहरू जानुहुन्छ, कहिले तपाईँको यो मोहरी भन्ने ठाउँमा, कोही जानुहुन्छ तपाईँको हाम्रो यो के अरे बागमती भन्दा माथि नुन्थरतिर जानुहुन्छ।
त्यसपछि गएर तपाईँको हेटौँडा स्मारक जानुहुन्छ तपाईँको हामीले नै यहाँनिर एउटा व्यवस्थित गरेर तपाईँको एउटा पिकनिक स्पोट खोल्न पायो भने तपाईँको हाम्रो स्थानीयको एउटा राम्रो चाहिँ पहिचान हुन्छ भन्ने जस्तो लागिरहेको थियो। पक्कै पनि सम्बन्धित निकायले पिकनिक स्पोटलाई पनि ध्यानमा राख्नुहोला र त्यसै गरी गुम्बालाई पनि प्रदेश नम्बर 2 कै यो वार्ड नम्बर 2 कोल्बी नगरपालिकाको यो ठाउँलाई अति आवश्यक जस्तो हामीले महसुस गरेका छौँ। हाम्रो यो सानो प्रयासले सम्बन्धित निकायले यसलाई राम्रोसँग लिएर मध्यनजर गर्दै ध्यानमा राखेर त्यो सम्बन्धमा ध्यान दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास पनि छ र यहाँले आफ्नो जुन समय दिनुभयो त्यहाँ पहिला धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।